Medec Nepal. Welcome to the Medec Nepal, a complete medical education learning platform. ल हेर्नुस्, आज हामी सुरु गर्छौं के त अमोनियाको बारेमा पढ्छौं। त्यसपछि सँगसँगै मैले तपाईलाई HNO3 को बारेमा पनि भन्छु। HNO3 को मैले यहाँ तपाईलाई रियाक्सनहरु पढाउँदिन, किनभने मैले डेमो क्लासमा अलरेडी पढाइसकेको छु। भेरी डाइल्युटसँग रियाक्सन गराउँदाखेरि के हुन्छ अनि त्यसपछि तपाईको अर्को के छ त भने जस्तै कङ्क हट एन्ड कङ्कसँग रियाक्सन गराउँदाखेरि के बन्छ, तिनै कुराहरु हामीले के गरेको हो त पढाएको हो। टाइम रह्यो भने चाहिँ पढाउँला, नभए तपाईले मेडिक नेपालकै युट्युब पेजमा गएर इनअर्गानिक डेमो क्लास भन्नेमा गएर हेर्नु भयो भने HNO3 सँगको रियाक्सनहरु देख्न सक्नुहुन्छ है। र सँगसँगै मैले तपाईलाई फस्फोरसहरु पढाउँछु आज, फस्फोरसको बारेमा भन्छु। ल अगाडि हेरौं एमोनियामा इम्पोर्टेन्ट के छ, तिनै कुराहरु मात्र हामीले के गर्ने हो त पढ्ने हो। फर्स्टमा छ अमोनिया। ल हेर्नुस्, अमोनियालाई हामीले जनरली रिप्रेजेन्ट गर्छौं NH3 ले। एमोनियालाई हामी केले रिप्रेजेन्ट गर्छौं, NH3 ले रिप्रेजेन्ट गर्छौं। र अमोनिया हेर्नु भयो भने यो के हो त भने कलरलेस पन्जेन्ट स्मेल ग्यास रहेछ, पन्जेन्ट स्मेलिङ ग्यास रहेछ। र यसको कुरा हेर्नु भयो भने नट पोइजनस भनेर तपाईले के गर्न सक्नुहुन्छ त भन्न सक्नुहुन्छ है। अमोनिया के हो त नट पोइजनस नेचरको हुन्छ, तर यसै सँगसँगै यसको फोस्फाइनको नेचरको तपाईलाई सोध्यो भने फोस्फाइन चाहिँ के हुन्छ त फेरि पोइजनस नेचरको हुन्छ। ल हेर्नुस् है, अमोनिया कस्तो नेचरको हुँदो रहेछ, नट पोइजनस पनि हुँदो रहेछ। र यो अमोनियामा अर्को कुरा हामीले के थाहा पाउनु पर्छ त भने इट फर्म्स हाइड्रोजन बन्ड। यसले के गर्दो रहेछ त हाइड्रोजन बन्ड फर्म गर्दो रहेछ। र अर्को कुरा के छ त भने अमोनिया भनेको कस्तो हो त लुइस बेस हो। अमोनिया भनेको के रहेछ, लुइस बेस रहेछ। र अर्को कुरा के छ त भने जसले लुइस बेसको काम गर्छ त्यसले रिड्युसिङ एजेन्टको पनि काम गर्छ। है लुइस बेसको काम जसले गर्छ RA भनेको के हो त यो रिड्युसिङ एजेन्टको पनि के गर्दो रहेछ त काम गर्दो रहेछ। र यसको अक्वास सोलुसन सोधिहाल्यो भने अब भन्न सक्नुहुन्छ कस्तो हुन्छ, अल्कालाइन नेचरको हुन्छ भनेर तपाईले के गर्न सक्नुहुन्छ त भन्न सक्नुहुन्छ। ल हेर्नुस् है, अब यहाँ तपाईले जान्नुपर्ने कुरा अर्को के छ त भने यो के हो त पिरामिडल स्ट्रक्चर। यो के रहेछ, पिरामिडल स्ट्रक्चर रहेछ। यतिसम्म हामीले थाहा पाएकै कुरा हो। र अर्को कुरा के छ त भने यसको पिरामिडल स्ट्रक्चर यो हो शेप, तर कसैले यसको ज्योमेट्री सोध्यो भने अमोनियाको ज्योमेट्री हुन्छ फेरि के त टेट्राहेड्रल। ज्योमेट्री भन्यो भने एसोसिएटेड विथ लोन पेयर प्लस सिग्मा बन्ड। यो शेप सोध्यो भने केमिस्ट्रीमा के हो त भने यो भनेको सिग्मा बन्डसँग मात्र के रहेछ त रिलेटेड रहेछ। एकैछिन हेर्नुस्, नाइट्रोजन यो स्ट्रक्चर यस्तो हुन्छ NH3। यदि मैले यसलाई नाइट्रोजनलाई के गरे त छोपे, नाइट्रोजनलाई अहिले यहाँ तपाईले के गर्नुस् त भन्दाखेरि यो नाइट्रोजनलाई तपाईले नलिकन नाइट्रोजनको लोन पेयरलाई तपाईले नलिकन जब यसको स्ट्रक्चर हेर्नुहुन्छ कस्तो स्ट्रक्चर देखिन्छ त पिरामिडल स्ट्रक्चर देखिन्छ। जब तपाईले यो लोन पेयर पनि के गर्नुहुन्छ त लिनुहुन्छ भने यसको स्ट्रक्चर कस्तो देखिन्छ त टेट्राहेड्रल जस्तो देखिन्छ, अर्थात यसको ज्योमेट्री हुन्छ टेट्राहेड्रल, शेप हो के त पिरामिडल है। र यसको बोन्ड एंगलहरुको कुरा गरियो भने कति हुन्छ त 107.5 डिग्री। र जसको ज्योमेट्री टेट्राहेड्रल हुन्छ त्यसको हाइब्रिडाइजेसन के हुन्छ sp3 हुन्छ भनेर पनि हामी के गर्दै आएको छौं त पढ्दै आएको छौं। ल हेर्नुस्, यसमा हामीले यसको अब के गर्छौं त भने सिधै प्रिपरेसनको बारेमा पढ्छौं। प्रिपरेसनको बारेमा पढ्छौं र प्रिपरेसनमा के छ त भने हेर्नुस् अगाडि
फर्स्टमा हामी पढ्छौं के त एन by heating ammonium salt and strong base. By heating ammonium salt and दुईटा हुन्छ एमोनियम साल्ट एन्ड स्ट्रङ बेस। एकैछिन हेर्नुहोस्, अमोनियाको साल्टहरूको कुरा गरियो भने एउटा हुन सक्छ हामीले पढ्दै आएको NH4Cl र अर्को हुन सक्छ के त NH4NO3। अब हेर्नुहोस् त यो स्ट्रङ बेस भनेको के हो? स्ट्रङ बेस भनेको NaOH KOH हरू के हुन् त? स्ट्रङ बेसहरू हुन्। यिनैलाई हिट गर्दाखेरि के दिन्छ अरे त भन्दाखेरि अमोनिया दिन्छ भनेर हामीले यहाँ पहिलो मेथडमा हामी पढ्दै छौं। हेर्नुस्, अब हामी यसलाई पढ्यौं भने यहाँ हेर्नुस्, यसमा जान्नु पर्ने कुरा के छ त भने जस्तै हेर्नुस् NH4Cl लियौं। NH4Cl लाई जस्तै तपाईको अर्को के आउन सक्छ ल हेर्नुस् CaOH2 MgOH2 हो। अब हेर्नुहोस् त यिनीहरूलाई NH4Cl लाई तपाईले योसँग कुनैसँग रियाक्सन गराउनु भयो। सपोज तपाईले के गर्नु भयो त NaOH सँग रियाक्सन गराउनु भयो भने यसले के दिन्छ NaCl प्लस H2O प्लस के दिन्छ त NH3 दिन्छ। ल हेर्नुहोस् है, NaCl प्लस H2O प्लस NH3 दिन्छ। र अर्को छ तपाईले सपोज ल NH4NO3 लिनु भएको थियो भने पनि यहाँ के दिन्छ त जस्तै हेर्नुहोस्, यसमा पनि सपोज ल मैले के गर्ने त NaOH नै युज गरे र यसलाई हिट गराए भने यसले पनि दिन्छ के त ल हेर्नुहोस्, यो प्लस पार्ट हो, यो माइनस पार्ट हो, यो प्लस पार्ट हो, यो के हो त माइनस पार्ट हो। यहाँ हुन्छ के त जस्तै हेर्नुहोस् NH4NO3 मा हेर्नुहोस् त यसले के गर्छ त NaNO3 बनाउँछ, यसले NaNO3 बनाउँछ प्लस के बन्छ त NH4OH बन्छ पहिला त। ल हेर्नुहोस् है, NaNO3 र NH4OH बन्छ। यही टुक्रिएर फेरि के बन्छ त भन्यो भने यो टुक्रिएर फेरि के बन्छ त NH3 प्लस H2O बन्ने हो। यो टुक्रिएर के बन्ने रहेछ त NH3 प्लस H2O बन्ने रहेछ। एक्जाममा कहिलेकाहीँ सोधिदिन्छ के तपाईलाई NH4Cl र NaOH रियाक्सन गर्दाखेरि के बन्छ भनेर सोधिदिन्छ। अप्सन ए मा हुन्छ NaCl प्लस NH4OH। अप्सन बी मा दियो भने NaCl प्लस NH3 प्लस H2O दियो भने अप्सन सी मा बोथ छ भने के गर्छौं त हामी बोथ नै लगाउँछौं। यदि बोथ छैन भने बेस्ट एन्सर के हो त यही हो, किनभने यो NaCl र NH4OH टुक्रिएर फाइनल प्रोडक्ट के बन्ने हो त NaCl प्लस NH3 प्लस H2O बन्ने रहेछ। र हामीले जुन यो मेथड भनेर पढ्यौं नि, ल हेर्नुस् त यो मेथड भनेर पढ्यौं। ल हेर्नुस्, यही मेथडलाई हामी के भन्छौं त भनेर सोध्यो भने जस्तै हेर्नुस् यो मेथडहरू भनेको के रहेछ त ल्याब प्रिपरेसन मेथड रहेछ। ल्याब प्रिपरेसन अफ NH3। ल हेर्नुस् है, यहाँ एउटा अर्को कुरा के भन्छु भने आजकल ल्याबहरुमा अझ यसरी के गरिन्छ त NH3 सजिलैसँग प्रोड्युस गरिन्छ। ल हेर्नुस्, आजकल ल्याबहरुमा NH4Cl प्लस CaOH2 यसलाई के गरिन्छ त भने यो हो एमोनियम क्लोराइड, यो हो क्याल्सियम हाइड्रोक्साइड अर्थात यसलाई हामी भन्छौं स्लेक्ट लाइम। यसलाई हिट गर्नुभयो भने CaCl2 प्लस NH3 प्लस H2O। आजकल ल्याबहरुमा यो मेथडहरु भन्दा पनि अझ के गरिन्छ त यो मेथड फलो गरिन्छ। ल हेर्नुस् है, तपाईलाई यो तीनवटै रियाक्सन दियो, यो रियाक्सन पनि दिएको छ, यो रियाक्सन पनि दिएको छ, यो रियाक्सन पनि दिएको छ भने ल्याब प्रिपरेसन अफ NH3 कुन मेथड हो भनेर सोध्यो भने के गर्ने त यो लगाउने। ठीक छ, यदि यो छैन भने यो दुईवटा मध्येको कुनै एउटा अप्सन तपाईलाई दिएको हुन्छ। बुझिन्छ यहाँसम्म? बुझिन्छ होला है, मैले केही पनि भनेको छैन। यो के हो त भन्दाखेरि मोडर्न ल्याब प्रिपरेसन।
मोडर्न ल्याब प्रिपरेसन। ल हेर्नुहोस् है, अर्को कुरा ल हेर्नुहोस्, यो NH3 त अब्टेन भयो नि, यो NH3 अब्टेन भएकोलाई हामी के गर्छौं त भने यसलाई के गर्छौं त प्योर NH3 टु अब्टेन प्योर NH3 अथवा फर ड्राइङ NH3 अथवा सुक्खा NH3 अब्टेन गर्नको लागि हामी यसमा के युज गर्छौं भन्न सक्नुहुन्छ? यसमा हामी युज के गर्छौं त क्विक लाइम इज युज्ड भनेर लेख्दिनुस्। क्विक लाइम भनेको के हो? CaO, यो इज युज्ड गरिदो रहेछ। ध्यान दिनुस् है, NH3 मा जस्तै हामीले के गर्थ्यौं, कुनै पनि ग्यासलाई ड्राई गर्न अथवा प्योर बनाउनको लागि हामीले के गर्थ्यौं त एनहाइड्रस CaCl2 भन्ने युज गर्थ्यौं। यसमा यो युज गरिदैन। यदि एनहाइड्रस CaCl2 युज छैन भने H2SO4 भन्ने युज गर्नुहुन्थ्यो हो। H2SO4 पनि हामी के गर्दैनौं त युज गर्दैनौं। यदि यो सँगसँगै अर्को के छ त युज पनि छैन भने P2O5 अथवा P4O10 भन्ने युज गर्थ्यौं। यो पनि हामी के गर्दैनौं त युज गर्दैनौं। ल हेर्नुहोस् है, यी सबै हामी के गर्दैनौं त युज गर्दैनौं। र अर्को के छ त भन्दाखेरि यिनीहरूको सट्टा हामी के युज गर्दो रहेछौं? क्विक लाइम युज गर्दो रहेछौं। यो तपाईले यहाँ लेखेरै राख्दिनुस्, VVI भनेर लेख्दिनुस् है। एक्जाममा सोध्न सक्ने प्रोबेबिलिटी मध्ये सबैभन्दा म्याक्सिमम प्रोबेबिलिटी अलिकति स्ट्यान्डर्ड क्वेशन भनेको के हो त? यो एउटा हो एमोनियाको लागि। ध्यान दिनु होला, एमोनियाको लागि के रहेछ त भनेर कसैले सोध्यो भने एमोनियाको लागि ड्राई गर्नको लागि अथवा टु अब्टेन प्योर NH3 को लागि हामी के युज गर्दो रहेछौं त भन्यो भने क्विक लाइम युज गर्दो रहेछौं भनेर भन्नु पर्यो। अब हेर्नुहोस्, यिनीहरूले बरु के को काम गर्न सक्छन् त? यो ड्राइङ गर्नु भनेको काम के हो? यसले के को काम गरेको? एब्जर्बेन्टको काम गरेको कि हैन? यो एब्जर्बेन्टको काम गर्छ भने यिनीहरूले के को काम गर्छन् त? एड्जर्बेन्टको काम पनि गर्न सक्छन्। कहिलेकाहीँ तपाईलाई दिएन फर एड्जर्बेन्ट अफ NH3 भनेर भन्यो भने फेरि नजोकिनु होला। एड्जर्बेन्ट अफ NH3 भनेर भन्यो भने एब्जर्बेन्ट बाहेक अरु जुनसुकै हुन्छ त्यसले के को काम गर्न सक्छ? एड्जर्बेन्टको काम गर्न सक्छ हो। त्यही एड्जर्बेन्टको रूपमा हामीले एनहाइड्रस CaCl2, H2SO4, P2O5 अथवा P4O10 यो मध्ये के गर्न सक्छौं त? युज गर्न सक्छौं है। यही भन्न खोजेको हो। ल हेर्नुहोस्, दोस्रो प्रोसेस भनेको के हो त? हेबर प्रोसेस। हेबर प्रोसेस मैले यहाँ तपाईलाई भन्दिन, जस्ट यति कुरा भनिदिन्छु। हजुर के रे, त यो लास्ट पनि के भन्नुभयो? एनहाइड्रस CaCl2 अनि H2SO4 र P2O5 ले केलाई युज गर्न सकिन्छ? एड्जर्बेन्टको रूपमा युज गर्न सकिन्छ। जुन कुरा एब्जर्बेन्टको लागि युज हुँदैन त्यो कुराले के त्यसले एड्जर्बेन्टको रूपमा काम गर्न सक्छ। कहिलेकाहीँ के हुन्छ त भने अप्सनमा क्वेशन के सोधिएको हुन्छ तपाईलाई? फर एड्जर्बेन्ट अफ NH3 भनेर सोध्यो भने त्यति बेला चाहिँ तपाईले यी तीनवटा मध्येको एउटा अप्सन भेट्न सक्नुहुन्छ क्वेशनमा। भन्न खोजेको यदि एब्जर्बेन्ट भनेर भन्यो भने के हो त? फर ड्राइङ NH3 भनेको के? NH3 प्योर NH3 निकाल्नको लागि त अरूलाई के गरिदिन्छ त? एब्जर्ब गरिदिन्छ नि। अर्थात् एब्जर्बेन्टको रूपमा केले काम गर्दो रहेछ भनेर भन्न सक्नुहुन्छ? यो CaO ले काम गर्दो रहेछ। तर यसैलाई तपाईले एड्जर्बेन्टको रूपमा कसले काम गर्छ भनेर फेरि सोधिहाल्यो भने नसोध्ला तै पनि सोधिहाल्यो भने तपाईले के गर्नुस् त भने एनहाइड्रस CaCl2, अर्को के छ त H2SO4 अथवा यसको सट्टा के हुन सक्छ त P2O5 अथवा P4O10। यी तीनवटा मध्येको एउटा अप्सन तपाईले के गर्नुहुन्छ त भेट्नुहुन्छ भन्न खोजेको हो मैले। बुझ्नु भयो अब? हजुर। ल हेर्नुहोस् है,
NH3 इज प्युरिफाइड बाई भनेर भन्यो भने पनि के रहेछ त CA हो रहेछ ल हेर्नुहोस्। अब दोस्रो मेथड हामी पढ्दैछौँ हेबर प्रोसेस। हेबर प्रोसेस भनेको के हो त भन्दाखेरि आजकल कमर्सियल मेथडबाट हामी के गर्छौँ त यसलाई प्रिपेयर गरिरहेको हुन्छौँ, कमर्सियल मेथड भनेर मानिरहेको हुन्छौँ। हेबर प्रोसेसमा के हुन्छ त भने N2 प्लस H2 हामी के गर्यौँ त रियाक्सन गरायौँ, यो हो रिभर्सिबल रियाक्सन। र यहाँ हेर्नुहोस् यसमा हामी के लिन्छौँ त भन्यो भने क्याटालिस्टको रूपमा हामी के लिन्छौँ, क्याटालिस्टको रूपमा लिन्छौँ आइरन हो। र अर्को छ प्रोमोटरको रूपमा मोलिब्डेनम भनेर हामी के गर्छौँ त पढ्छौँ। हेर्नुहोस् है, प्रोमोटरको रूपमा हामी के लिन्छौँ त मोलिब्डेनम लिन्छौँ। र प्रेसर हेर्नुभयो भने यसलाई हामी के गर्छौँ त 220 देखि 230 ATM भनेर युज गरिन्छ। जनरली बुकहरुमा 220 ATM भनेर दिएको हुन्छ। तपाईहरुलाई हेर्नुस् टेम्परेचरको कुरा गर्यो भने त यो टेम्परेचर फिक्सै हो 450 डिग्री सेल्सियस। अब यसलाई केल्भिनमा पनि दिएको हुन सक्छ, तपाईले आफै विचार गर्नुपर्ने हुन्छ। यदि यसलाई हामीले यसरी रियाक्सन गरायौं भने यसले दिन्छ NH3 प्लस सम के दिन्छ त इनर्जी दिएको हुन्छ। इनर्जीकै पनि भ्यालु तपाईलाई यदि चाहियो भने 22.8 हो, कुनै बुकमा 22.9 पनि लेखिरहेको हुन्छ अथवा कुनै बुकमा 23 पनि लेखिरहेको हुन्छ। नझुक्किनु होला, किलो क्यालोरी इनर्जी चाहिँ के निस्किँदो रहेछ त यति निस्किँदो रहेछ। यो रियाक्सनलाई तपाईले ब्यालेन्स गर्न सक्नुहुन्छ। यहाँ 3 भयो भने यहाँ के हुन्छ त 2 हुन्छ। यही नै हो। ल हेर्नुस् यो हेबर प्रोसेसमा कुन प्रिन्सिपल युज भएको हुन्छ भनेर क्वेशन सोध्यो भने यो प्रिन्सिपल हो ली च्याटलियर प्रिन्सिपल, जुन तपाईहरुले केमिकल इक्विलिब्रियम भन्ने च्याप्टरमा फिजिकल केमिस्ट्रीमा पढ्नु पर्छ। ठीक छ, यति बुझिसकेपछि ल हेर्नुस् प्रोसेस के हो, यो रिभर्सिबल हो। एन्डोथर्मिक कि एक्जोथर्मिक भन्न सकिहाल्नुहुन्छ। यो प्रोसेस के हो त एक्जोथर्मिक प्रोसेस हो। यहाँ मैले इन्थाल्पीको रूपमा ल हेर्नुस् है, इनर्जी यसरी दियो र इन्थाल्पीको रूपमा दियो भने नझुक्किनु होला। यदि इन्थाल्पीको साइनमा दिएको भए के हुन्थ्यो त इनर्जी नेगेटिभ हुन्थ्यो, डेल एच के गरेको हुन्थ्यो नेगेटिभ भनेर दिएको हुन्छ। तर इनर्जी नै यसरी पोजिटिभ भनेर दिएको छ भने फेरि तपाईले यो प्रोसेस के हो त एक्जोथर्मिक प्रोसेस भनेर बुझ्नु पर्यो। यहाँ के भएको छ त सम इनर्जी रिलिज भएको छ, त्यही भएर यो प्रोसेस के हो एक्जोथर्मिक प्रोसेस हो है। यति कुरा तपाईले के गर्नु पर्यो त बुझ्नु पर्यो। हेबर प्रोसेसमा के रहेछ त म्यानुफ्याक्चर्स अफ के रहेछ त NH3 रहेछ भनेर बुझ्नु पर्यो। अर्को कुरा हामीले पढ्छौं तपाईलाई इम्पोर्टेन्ट भनेको ल हेर्नुहोस्। अब हेर्नुहोस् साइनामाइड प्रोसेस। साइनामाइड प्रोसेस ल हेर्नुहोस् है, साइनामाइड प्रोसेसमा हामी के गर्छौं त भने त्यो नाइट्रोलियम भन्ने पहिला के गर्छौं त अब्टेन गर्छौं। ल हेर्नुहोस् CaCN2 प्लस C यो के हो त नाइट्रोलियम हो। ठीक छ, ल हेर्नुहोस् है यो के रहेछ त नाइट्रोलियम रहेछ। यो नाइट्रोलियममा हामी के मात्र युज गर्छौं त भने CaCN2 भन्ने के गर्छौं त युज गर्छौं। यो CaCN2 लाई मैले के गर्दिए त यदि हाइड्रोलाइसिस गर्दिए भने यसलाई मैले के गर्दिए त हाइड्रोलाइसिस गर्दिए भने यसले प्रोडक्ट के दिन्छ CaCO3 दिन्छ प्लस के दिन्छ त अमोनिया दिन्छ भनेर तपाईले के गर्नु पर्यो त बुझ्नु पर्यो। ठीक छ, CaCN2 लाई हाइड्रोलाइसिस गर्नुभयो भने यसले के दिँदो रहेछ CaCO3 प्लस NH3 दिँदो रहेछ। यति चाहिँ बुझ्नु पर्यो। नाइट्रोलियममा नाइट्रोजनको पर्सेन्टेज कति हुन्छ भन्न सक्नुहुन्छ? हिजो मैले भनिसकेको छु। नाइट्रोलियममा हजुर 19% हो। हजुर हजुर आफै पनि निकाल्न सक्नुहुन्छ है पर्सेन्टेजको फर्मुलाबाट। मोल कन्सेप्ट पढ्नु भएको छ भने राम्रोसँगलाई हेर्नुहोस्। अब मैले तपाईलाई अरु पनि पढाउन सक्थे। ल हेर्नुहोस् अरु मेथडहरु पनि बुकहरुतिर यो मेथडहरु पनि दिएको हुन सक्छ। नाइट्राइडहरुलाई हाइड्रोलाइसिस गर्दाखेरि
के दिन्छ भनेर तपाईहरुलाई क्वेशन सोधेको हुन सक्छ। मैले यहाँ जस्ट भनिदिन्छु मात्र, अरु यसको रियाक्सन लेखाउँदिन। अर्को मेथड हुन सक्छ नाइट्राइडलाई हाइड्रोलाइसिस अफ नाइट्राइड भन्न सक्छ, अथवा के भन्न सक्छ त भने अल्कालाइन नाइट्राइड, हाइड्रोलाइसिस अफ नाइट्राइड, अल्कालाइन नाइट्राइड। यिनीहरुलाई हेर्नुस् है, यो नाइट्राइडलाई हाइड्रोलाइसिस गर्दाखेरि पनि एमोनिया नै दिन्छ। यो अल्कालाइन नाइट्राइड भनेको के त भन्दाखेरि जस्तै अल्काली मेटलहरुको के रहेछ त नाइट्राइड, अथवा तपाईले यसको अल्कालाइन मेटलको नै के लिन सक्नुहुन्छ त नाइट्रेट पनि लिन सक्नुहुन्छ होला। हेर्नुस् है, यसलाई तपाईले एक्टिभ मेटल, थाहा छ नि एक्टिभ मेटल भनेको के हो? एक्टिभ मेटल भनेको इलेक्ट्रोकेमिकल सिरिजमा हाइड्रोजन भन्दा माथिको एलिमेन्टहरुलाई एक्टिभ मेटल भनेर भनिन्छ। यसलाई तपाईले के गर्नु भयो त ल हेर्नुस्, यसलाई पनि बोइल गर्दिनु भयो भने यसले पनि के दिन्छ त अमोनिया दिन्छ भनेर तपाईले के गर्नुहुन्छ त पढ्न सक्नुहुन्छ। जेपीएनपी तिर देख्नु भयो भने अथवा नेमको मोड्युलहरुतिर पनि यस्तै दिएको हुन सक्छ। यो रियाक्सनहरु दुईटै रियाक्सनहरु त्यति इम्पोर्टेन्ट छैन, त्यही भएर मैले तपाईलाई जस्ट मात्रै भन्ने भने हाइड्रोलाइसिस अफ नाइट्राइड अथवा नाइट्राइडहरुलाई हाइड्रोलाइसिस गर्दाखेरि अमोनिया दिँदो रहेछ। अल्कालाइन अथवा अल्कालाइन नाइट्राइड अथवा अल्कालाइन नाइट्रेट यिनीहरुलाई एक्टिभ मेटल भनेको के त भन्दाखेरि मेटल that are situated above hydrogen in electrochemical series। यस्तो मेटलहरुलाई एक्टिभ मेटल भनिन्छ। यसलाई बोइल गरे भने पनि के दिन सक्छ त अमोनिया दिन सक्छ भनेर तपाईले पढ्नु भएको हुन्छ। यो त्यति खासै इम्पोर्टेन्ट छैन, त्यही भएर मैले यहाँ टाइम लगाइन। मैले तपाईलाई सम्झन के मात्रै लगाएँ भने एउटा एमोनियम साल्टहरुसँगको रियाक्सन, अर्को तपाईले के पढ्नु पर्ने हुन्छ त हेबर प्रोसेस, र अर्को छ साइनामाइड प्रोसेस। अब हामी प्रोपर्टीको रूपमा पढ्छौं। हेर्नुस्, प्रोपर्टीमा त मैले अगाडि नै भनिसकेँ यो कस्तो ग्यास हो, कलरलेस ग्यास हो, नन पोइजनस नेचरको हुँदो रहेछ, वाटर भन्दा माथि कलेक्टेड गरिन्छ। यस्ता सानातिना कुराहरु तपाईलाई सोध्दैन, यसले लुइस बेसको कामहरु गर्न सक्छ। यस्तो कुराहरु तपाईलाई के गर्दैन त सोध्दैन। यसको प्रोपर्टीमा यदि तपाईलाई मैले एउटा कुरा चाहिँ के भन्छु त भने जस्तै यसलाई हेर्नुस् है, एमोनियालाई ल हेर्नुस्, यदि अक्सिजनसँग जलाइयो भने यो कस्तो कलरमा जल्न थाल्छ भनेर कहिलेकाहीँ क्वेशन सोध्यो भने ग्रीन येल्लो फ्लेममा के गर्न थाल्छ त जल्न खोज्छ भनेर बुझ्नुस्। यो पनि तपाईलाई त्यति इम्पोर्टेन्ट छैन। अब इम्पोर्टेन्ट कहाँनेर छ त भन्दाखेरि जस्तै एमोनियालाई इलेक्ट्रिक डिस्चार्ज दियो भने के बन्न सक्छ? एमोनियालाई इलेक्ट्रिक डिस्चार्ज दियो भने बन्ने के हो त N2+ के बन्ने हो त H2 बन्ने हो। यो कुरा पनि मैले तपाईलाई भनिन। अर्को कुरालाई हेर्नुस् है, रिड्युसिङ प्रोपर्टी भनेर हामी पढ्ने गर्छौं। एमोनियाले के गर्छ त रिड्युसिङ एजेन्टको काम गर्छ भनेर मैले भनिसकेको छु। हिजो नाइट्रोजनको प्रिपरेसनमा मैले यहाँ के गरेको थिएँ, अमोनियालाई मैले के गराएको थिएँ त तपाईलाई क्लोरिनसँगको रियाक्सन पढाएको थिएँ। एउटा पढाएको थिएँ त ब्लिचिङ पाउडरसँगको रियाक्सन, अर्को पढाएको थिएँ त मैले CuO सँगको रियाक्सन। यही नै हो रिड्युसिङ प्रोपर्टीमा तपाईले पढ्नु पर्ने है रियाक्सन। यो पनि मैले के गरे त सिधै स्किप गर्छु। अर्को तपाईलाई के सोधिदिन सक्छ त भन्यो भने कम्प्लेक्सहरुसँग रियाक्सन गराउँदाखेरि के हुन्छ भनेर कहिलेकाहीँ सोधिदिन सक्छ। कम्प्लेक्स भन्न आएछ, जस्तै कम्प्लेक्स मेटलहरु भन्नाले के बुझिन्छ त ट्रान्जिसन मेटलहरुसँग रियाक्सन गराउँदाखेरि के बन्छ भनेर क्वेशन सोध्छ सबैले। अब एमोनियमको हाइड्रोक्साइडसँग रियाक्सन गराउने हो, त्यो पनि त्यति इम्पोर्टेन्ट छैन। तपाईलाई म सिधै केमा लग्छु त भने एउटा इम्पोर्टेन्ट रियाक्सन के छ त भने रियाक्सन विथ आयोडिन।
रियाक्सन विथ आयोडिन। ल हेर्नुहोस् है, यदि एमोनियालाई आयोडिनसँग रियाक्सन गराइयो भने यसले के दिन्छ त एक्सप्लोसिभ कम्पाउन्ड फर्म गर्छ। यसले के गर्छ त एक्सप्लोसिभ कम्पाउन्ड फर्म गर्छ। सँगसँगै साथमा के हुन्छ त यतापट्टि एसिड बन्छ। ल हेर्नुहोस् रियाक्सन हामी पढ्छौँ। यो NH3 हामीले रियाक्सन गरायौँ, I2 अर्थात् आयोडिन, आयोडिन के हो त डाइएटोमिक फर्ममा हुन्छ। यसले बनाउँछ के त NH3 फेरि N लेख्नुस्। ल हेर्नुहोस् यो के बन्छ त यहाँ जनरली हामी एमोनियाको मोलिक्युल कतिवटा लिन्छौँ त 2वटा लिन्छौँ। ल हेर्नुहोस् 2वटा अमोनियाको मोलिक्युल र यो के रहेछ त आयोडिन रियाक्सन भयो भने पहिला बनायो अमोनिया, अर्को कुरा के बनाउँछ त भने फेरि NH3 नै लेख्नुस्। तर यो अब म के गराउँछु त भने यो H को ठाउँमा तपाईले के गर्दिनुस् त Ni3 भनेर लेख्नुस्। यस्तो कम्पाउन्ड के हो त भन्दाखेरि एमोनियम नाइट्रोजन आयोडाइड भनेर भनिन्छ। ल हेर्नुहोस् यो कम्पाउन्ड कस्तो कम्पाउन्ड हो त एक्सप्लोसिभ कम्पाउन्ड। यो कम्पाउन्ड कस्तो हो त एक्सप्लोसिभ कम्पाउन्ड हो र सँगसँगै यतापट्टि के बन्छ त HI बन्छ। अब रियाक्सन ब्यालेन्स तपाईले गर्न सक्नुहुन्छ। यहाँ 3 भयो, पक्नुहोस् है 3 4 यो भइसकेपछि 4 भनिसकेपछि अब हामी यहाँ के गर्छौं 3 यतापट्टि हाइड्रोजन फेरि 3टा छ भने यहाँ 3 लेखियो अनि त्यसपछि यहाँ 3 आयो भने यहाँ पनि के हुन्छ त 3 हुन्छ। ल हेर्नुहोस् यो हो रियाक्सन। तपाईले यति मात्र बुझ्दिनुस् अमोनियालाई आयोडिनसँग रियाक्सन गराइयो भने बन्द के रहेछ भन्छ के त एक्सप्लोसिभ कम्पाउन्ड। एक्सप्लोसिभ कम्पाउन्डमा पनि हेर्नुहोस् है यो पनि एक्सप्लोसिभ कम्पाउन्ड हो, यो पनि के हो त एक्सप्लोसिभ कम्पाउन्ड हो। अर्को छ NH4NO3 यिनीहरु सबै के हुन् त एक्सप्लोसिभ कम्पाउन्ड हो। अमाटोल भन्ने पढ्नुहुन्छ। यी सबै एक्सप्लोसिभ कम्पाउन्डहरु डाइनामाइट पड्काउने बेलामा काम लाग्छन्। यति कुरा चाहिँ बुझ्नु पर्यो है। ल हेर्नुहोस् अर्को कुरा हामी के पढ्छौं त भने जस्तै हेर्नुहोस् रियाक्सन विथ HCl। ल हेर्नुहोस् है HCl सँग रियाक्सन गराउँदाखेरि के हुन्छ। एमोनियालाई हामीले के गर्छौं त भने HCl सँग रियाक्सन गराउँदाखेरि यसले के दिन्छ त NH4Cl एमोनियम क्लोराइड। यो कस्तो कलरको हुन्छ त भने व्हाइट कलरको हुन्छ। अझ यसको अरु नेचर पनि हेर्नु भयो भने यो के हुन्छ त फ्युमिङ नेचरमा हुन्छ। अर्थात् व्हाइट फ्युम के गर्नुहुन्छ त चुरोट खाँदाखेरि जस्तो त्यो स्मोकको स्क्रिन हुन्छ नि त्यस्तै जस्तो स्क्रिन बनेको हुन्छ, व्हाइट फ्युम्स जस्तो देखिएको हुन्छ। ल हेर्नुहोस् है अर्को कुरा तपाईले यदि पढिहाल्नु भयो भने यहाँ हेर्नुहोस् है रियाक्सन विथ CO2 एन्ड SO2। ल हेर्नुहोस् यदि अमोनियालाई तपाईले CO2 सँग रियाक्सन गराउनु भयो भने एबोभ 200 ATM र टेम्परेचरको कुरा गर्यो भने नियरली 150 डिग्री सेल्सियस भनेर लेख्नुस्। नियरली 150 डिग्री सेल्सियस यसमा हिट गराइयो भने यसले दिन्छ के त NH2CONH2 जसलाई हामी भन्छौं के त युरिया भनेर भन्छौं र सँगसँगै यसले के दिन्छ त वाटर मोलिक्युल दिन्छ है। NH3 र CO2 रियाक्सन गराउँदाखेरि एबोभ 100 ATM मा यसले के दिँदो रहेछ युरिया दिँदो रहेछ। तर तपाईलाई यसैको सट्टा हेर्नुस् त NH3 प्लस SO2 भनेर सोध्यो के को प्रेजेन्समा त भने टेम्परेचर यहाँ हेर्नुस् मोर देन 800 भनेर भनिन्छ। बुकहरुमा 800 पनि दिएको हुन सक्छ, नजुकिनु होला। प्लाटिनियम गजको प्रेजेन्समा हामीले युज गर्यौं भने
ल हेर्नुहोस् त यसले बनाउँछ के त NO प्लस के बनाउँछ त H2O। हामीले यो रियाक्सन कहाँ देखेको थियौं ओस्ट्रल प्रोसेसमा यो रियाक्सन कहाँ युज हुन्छ त ओस्ट्रल प्रोसेसमा के हुन्छ त युज हुन्छ भनेर पनि बुझ्नु पर्यो। ल हेर्नुहोस् है यदि NH3 लाई SO2 सँग रियाक्सन सर। गराउँ हजुर त्यो सल्फर डाइअक्साइड हो SO2 भनेको के हो सल्फर डाइअक्साइड त हो नि अक्सिजन होला नि सर त्यहाँ त हजुर हैन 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 नझुक्किनु है यो कुरा के नझुक्किनु भने यहाँ हेर्नुहोस् यो NH3 मा तपाईले के गर्नुहुन्छ त SO2 रियाक्सन गराउनुहुन्छ प्लाटिनियम गजको प्रेजेन्समा। यहाँ हेर्नुहोस् है यहाँ के भइदिन्छ भने तपाईले लास्टमा बन्ने त के हो त अक्सिजन नै हो। सुरुमा हामीले के गरेको हुन्छौं यहाँ हेर्नुहोस् अक्सिजन लिँदाखेरि यो सल्फर प्लस अक्सिजन के गरेको हुन्छौं त यो SO2 हामीले के गरेको हुन्छौं त युज गरेको हुन्छौं। यही यो SO2 बाट तपाईले के गर्छ त यसको अक्सिजन लिने गरिन्छ है। अहिले बुकहरुमा पढाउँदा अक्सिजन अक्सिजन भनेर हामीले भनेको हुन्छ। ल हेर्नुहोस् यो खास के हो भने यति कुरा बुझ्दिनुस् NH3 के हुन्छ त क्याटालाइटिकल्ली अक्सिडाइज बाइ अक्सिजन टु नाइट्रिक अक्साइड भनेर हामी पढ्छौं नि तपाईले जुन अस्ट्रल प्रोसेसमा NH3 is catalytically oxidized by oxygen to nitric oxide के को प्रेजेन्समा भनेर भन्यो भने प्लाटिनियम गजको प्रेजेन्समा 800 डिग्री सेल्सियसमा। ल हेर्नुहोस् है यो अक्सिजन कहाँबाट आउँछ त यो अक्सिजन कहाँबाट आउँछ भनेर कसैले सोध्यो भने SO2 बाट आउँछ भनेर भन्नु पर्यो तपाईले त्यो भन्न खोजेको मैले त्यही भएर यो रियाक्सन मैले के दिए त एकैचोटी तपाईलाई यहाँ दिएको छु। यहाँ ध्यान दिनुस् है यो अमोनियालाई SO2 सँग रियाक्सन गराउँदाखेरि प्लाटिनियम गजको प्रेजेन्समा मोर देन 800 डिग्री सेल्सियस यसले दिँदो रहेछ के त NO प्लस H2। यही रियाक्सन हामी कहाँ पढ्छौं त ओस्ट्रल प्रोसेसमा पढ्छौं तर तपाईले यहाँ SO2 पढ्नुहुन्न O2 मात्र पढ्नुहुन्छ। यो O2 कहाँबाट आएको भनेर कसैले भन्यो भने यो O2 SO2 बाट आएको O2 हो भनेर बुझ्नु पर्यो भन्नलाई मैले यो रियाक्सन गराएको। बुझ्नुहुन्छ बुझियो सर। र अर्को कुरालाई हेर्नुहोस् अर्को मैले तपाईलाई के पढाउँछु त भने जस्तै हेर्नुहोस् यहाँ एउटा तपाईलाई अहिले हामी एनालाइटिकल केमिस्ट्रीको कुरा गर्छु। थोरै यहाँ हेर्नुहोस् एनालाइटिकल केमिस्ट्रीको कुरा गर्छु। नेस्लर रिएजेन्ट भनेर तपाईलाई सोधेको हुन्छ। ल हेर्नुहोस् है नेस्लर रिएजेन्ट भनेको के हो थाहा छ अल्कलाइन K2HI4। ल हेर्नुहोस् है नेस्लर रिएजेन्ट भनेको अल्कालाइन हामी के पढ्छौं त हेर्नुहोस् है K2HgI4 अथवा तपाईले पढ्नुहुन्छ अक्वायस सोल्युसन। अब हामी के पढ्छौं त K2HgI4 भनेर पढ्छौं। यहाँ हेर्नुहोस् अब यसैको रियाक्सनबाट हामी के गर्छौं त भने NH4 प्लस के गर्छौं त डिटेक्ट गर्छौं। हेर्नुहोस् है यो NH4 प्लस के गर्छौं त डिटेक्ट गर्छौं। नेस्लर रिएजेन्ट हामी एनालाइटिकल केमिस्ट्रीमा हामीले युज गर्छौं। मैले मज्जासँग पढाउन बाँकी नै छ एनालाइटिकल केमिस्ट्री। एनालाइटिकल केमिस्ट्रीमा हामी के पढ्छौं त नेस्लर रिएजेन्टबाट NH4 प्लस के गर्छौं त डिटेक्ट गर्छौं। ल हेर्नुहोस् NH4 प्लस भनेको कस्तो हो बेसिक रेडिकल हो नि। यहाँ हेर्नुहोस् है पहिला हामी के लिन्छौं त भन्यो भने यो के लिन्छौं त HgCl2 थाहा छ HgCl2 लाई के भन्छ कोरोसिभ सप्लिमेन्ट। अनि त्यसो भए Hg2Cl2 लाई नि क्यालोमेल भनेर भन्छ। ल ठीक छ ल बुझ्नु भएको रहेछ। ल हेर्नुहोस् है यही कोरोसिभ सब्लिमेटलाई तपाईले के गर्नुहुन्छ त भने पोटासियम आयोडाइडसँग रियाक्सन गराउनुहुन्छ भने ल हेर्नुहोस् त यसले के गर्छ त भने KCl प्लस के दिन्छ त HgI2 दिन्छ। ल हेर्नुहोस् है HgI2 मर्क्युरस आयोडाइड भनेर हामी के पढ्छौं त यसलाई पढ्छौं HgI2। हेर्नुहोस् यो HgI2 मा फर्दर तपाईले KI मिक्स गर्नु भयो भने यो कस्तो कलरको हुन्छ रेड कलरको हुन्छ। यसमा KI तपाईले मिक्स गर्नु भयो भने यसले के दिन्छ त K2HgI4। ल हेर्नुहोस् है K2HgI4
यसैलाई नै हामी के पढ्दै आएको थियौं अल्कालाइन सोलुसन अफ के त भन्दाखेरि K2HgI4 लाई हामी नेस्लर रिएजेन्ट भनेर भन्थ्यौं। ल हेर्नुस् नेस्लर रिएजेन्ट भनेको के हो पहिला कुरा बुझौं है। नेस्लर रिएजेन्ट भनेको K2HgI4 मात्रै हैन। नेस्लर रिएजेन्ट भनेको के हो त K2HgI4 मा जब तपाईले KOH मिक्स गर्नुहुन्छ यसलाई हामी के भन्छौं त नेस्लर रिएजेन्ट भनेर भन्ने गर्छौं। यसलाई हामी के भन्छौं त नेस्लर रिएजेन्ट भनेर भन्ने गर्छौं। ल हेर्नुस् यो के हो नेस्लर रिएजेन्ट हो। ल हेर्नुस् यदि यही नेस्लर रिएजेन्टमा तपाईले के गर्नु भयो त NH3 के गर्नु भयो त एड गर्दिनु भयो भने यसले के बनाउँछ त NH2.HgO.HgI भनेर बनाउँछ भनेर बुझ्नु पर्यो। यो अब यो चाहिँ घोक्नु पर्यो तपाईले NH2.HgO.HgI यसैलाई नै हामी के भन्छौं त भनेर सोध्यो भने आयोडाइड अफ मिलन्स बेस भनेर भनिन्छ। ल हेर्नुस् यो कम्पाउन्डको नाम के हो त आयोडाइड अफ मिलन्स बेस भनेर भनिन्छ। ल हेर्नुस् यसको कलर आयो भने के हुन्छ त भन्दाखेरि पेल ब्राउन कलरको यसको कलर देखिन्छ। पेल ब्राउन कलरको यसको कलर देखिन्छ। तपाईले बुझ्नु पर्यो के त भने नेस्लर रिएजेन्टलाई तपाईले अमोनियासँग रियाक्सन गराउनु भयो भने यसले के दिन्छ भनेर तपाईले भन्नु पर्यो के त भन्दाखेरि आयोडाइड अफ मिलन्स बेस अर्थात ब्राउन कलर प्रेजेन्ट रहेछ भने के रहेछ ब्राउन कलर प्रेजेन्ट रहेछ भने NH4+ आयोन प्रेजेन्ट रहेछ त्यो सोलुसनमा भनेर तपाईले के गर्नु पर्यो त भन्नु पर्यो है। त्यति नै हो अमोनियामा तपाईले रियाक्सनहरु पढ्नु पर्ने है। अरु कुराहरु तपाईले खासै यसमा चाहिदैन। यति थियो अमोनियाको। अब मैले तपाईलाई के पढाउँछु त भने HNO3 पढाउँछु। नाइट्रोजन फ्यामिलीमा सबैभन्दा इम्पोर्टेन्ट भनेको एउटा HNO3 अर्को छ फस्फोरस अर्को छ नाइट्रोजनको अक्साइड। त्यो भन्दा पनि पहिला मैले तपाईलाई नाइट्रोजनको अक्साइडबाटै गराउँछु। ल हेर्नुस् नाइट्रोजन अक्साइड पढौं पहिला। ल हेर्नुस् नाइट्रोजनको अक्साइड मा सबैभन्दा पहिला हामी पढ्छौं एउटा छ N2O त्यसपछि हामी पढ्छौं के त NO त्यसपछि हामी पढ्छौं N2O3 त्यसपछि पढ्छौं हामी के त ल हेर्नुस् N2O4 अथवा NO2 त्यसपछि हामी पढ्छौं N2O5। ल हेर्नुस् है यो हो यसको अक्सिडेसन स्टेट। हेर्नु भयो भने नाइट्रोजनको अक्सिडेसन स्टेट कति हुन्छ त अक्सिडेसन स्टेट अफ नाइट्रोजन हेर्नु भयो भने यसको हुन्छ +1 यसको हुन्छ +2 यसको हुन्छ +3 यसको हुन्छ +4 यसको हुन्छ +5। ठीक छ यति कुरा बुझिसकेपछि यो N2O लाई हामी के पनि भन्छौं त भनेर कसैले सोध्यो भने नाइट्रस अक्साइड भनेर भनिदो रहेछ। नाइट्रस अक्साइड भनेर भनिदो रहेछ। यसैलाई हामी भन्छौं लाफिङ ग्यास भनेर पनि भन्छौं। लाफिङ ग्यास भनेर पनि भन्छौं। र अर्को के हो त भने यसलाई अर्को डाइनाइट्रोजन अक्साइड पनि भन्ने गरिन्छ। डाइनाइट्रोजन अक्साइड पनि भन्ने गरिन्छ। ल हेर्नुस् अर्को के छ त भनेर NO लाई तपाईले कसैले सोध्यो भने NO के हो भन्न सक्नुहुन्छ? नाइट्रोजन मोनोअक्साइड। नाइट्रोजन मोनोअक्साइड। अझ अर्को यसलाई हामी भनिन्छ नाइट्रिक अक्साइड। हेर्नुस् है यो के हो त नाइट्रिक अक्साइड अथवा नाइट्रोजन मोनोअक्साइड। नाइट्रोजन मोनोअक्साइड। ल हेर्नुस् है यहाँ लेख्दिए। त्यसपछि अर्को तपाईको के आउँछ त भन्दाखेरि यो N2O3 लाई के भनिन्छ भन्न सक्नुहुन्छ? डाइनाइट्रोजन ट्राइअक्साइड।
ल हेर्नुहोस् डाइनाइट्रोजन ट्राइअक्साइड यसलाई हामी के भन्छौं त NO2 भनेर दियो भने नाइट्रोजन डाइअक्साइड ल हेर्नुहोस् N2O4 भनेको के हो त डाइमर फर्म हो अर्थात दुईवटा NO2 भयो भने के हुन्छ त N2O4 यो हेर्नुहोस् है N2O5 भनेर भन्यो भने नाइट्रोजन पेन्टाअक्साइड अथवा नाइट्रोजन पेन्टाअक्साइड सर त्यसलाई डाइनाइट्रोजन पेन्टाअक्साइड भन्न मिल्दैन हजुर नाइट्रोजन पेन्टोअक्साइड भन्छ है आइयुपिएससी नियम अनुसार भन्नलाई चाहिँ पढ्न चाहिँ हामी सानो क्लासमा यसरी नै पढिरहेको हुन्छौँ डाइनाइट्रोजन पेन्टाअक्साइड भनेर भनिरहेको हुन्छौँ तर आइयुपिएससी अनुसार आइयुपिएससीले नै यसलाई नाइट्रोजन पेन्टाअक्साइड भनेर भनिरहेको हुन्छ त्यही भएर मैले के भन्न छु त तपाईलाई चाहिँ नाइट्रोजन पेन्टाअक्साइड भनेर नै नामले बोलाउँछु ल हेर्नुहोस् र अर्को कुरा के छ त भने यहाँ हेर्नुहोस् N2O को कुरा पढ्छौँ ल हेर्नुहोस् यो कस्तो ग्यास हो त कलरलेस ग्यास हो यसलाई हेर्नुहोस् है यो कस्तो ग्यास हो कलरलेस ग्यास हो ठीक छ NO कस्तो होला भन्न सक्नुहुन्छ NO को नेचर न्यूट्रल चाहिँ न्यूट्रल हुन्छ कलर भन्न सक्नुहुन्छ कलर चाहिँ थाहा भएन अरु कसैलाई थाहा छ कि हेर्नुहोस् है NO पनि कसैले सोध्यो भने यो पनि के हो त कलरलेस नै हो यो पनि के हो त कलरलेस नै हो अब कसैले N2O3 कस्तो नेचरको हुन्छ भनेर भन्यो भने अथवा तपाईले यसको कलर कसैले सोध्यो भने भन्न सक्नुहुन्छ N2O3 यो N2O3 हेर्यो भने हेर्नुहोस् यो के हुन्छ त भने लाइट ब्राउन यसको कलर कस्तो हुन्छ त लाइट ब्राउन ल हेर्नुहोस् है N2O4 को अथवा NO2 को कलर कसैले सोध्यो भने यो कलर कस्तो हुन्छ त रेडिश ब्राउन कलर ब्राउन ग्यास भनेर पढ्नु भएको होला नि रेडिश ब्राउन ग्यास भनेर पनि भन्ने गरिन्छ यसलाई ल हेर्नुहोस् अर्को छ N2O5 कस्तो कलरको होला यो कस्तो हुन्छ त भने यो हुन्छ व्हाइट कलरको ल हेर्नुहोस् है यो हुन्छ कस्तो त व्हाइट कलरको व्हाइटमा पनि अझ यो हेर्नु भयो भने सोलिड नेचरको हुन्छ व्हाइट सोलिड नेचरको हुन्छ यति बुझिसकेपछि यो त के हो त सामान्य कुरा होला हेर्नुहोस् यो के हो त सामान्य कुरा हो र अब हामी यसमा के पढ्छौं त भने जस्तै हेर्नुहोस् यो N2O कसरी अब्टेन गरिन्छ अस्ति भर्खरै मैले पढाएको थिएँ तपाईलाई रियाक्सन फेमस N2O रियाक्सन हामी कसरी अब्टेन गरिन्छ हिजो मात्रै पढाएको NH4NO3 लाई जब हिट गर्नुहुन्छ नि यसले के दिन्छ N2O+2H2O दिन्छ भनेर पढाएको थिएँ मैले ल हेर्नुहोस् है यो के पढाएको थिएँ त तपाईलाई हिजो यसको प्रिपरेसन पढाएको थिएँ र अर्को कुरा के छ त भने यदि तपाईले NO र के गर्नुभयो त वाटर रियाक्सन गर्नुभयो आइरनको प्रेजेन्समा भने ल हेर्नुहोस् यसले पनि के दिन्छ त N2O दिन्छ प्लस के दिन्छ त FeOH दिन्छ यो रियाक्सन तपाईलाई नजाने नै हुन्छ यो रियाक्सन चाहिँ जानिराख्नुस् अब हेर्नुहोस् NO मा ल हेर्नुहोस् है अब NO को कुरा गरौँ NO कसरी प्रिपेयर गरिन्छ होला भन्न सक्नुहुन्छ मैले तपाईलाई डेमो क्लास कसैले लिनु भएको थियो भने यदि मेटलमा पनि के थियो त हेर्नुहोस् है मेटलमा के थियो मर्करीको अर्थात HgCu ल हेर्नुहोस् अर्को के छ त भन्दाखेरि Ag अर्को के छ त Pb यसलाई भेरी डाइल्युट भन्न आएछ
डाइल्युट HNO3 सँग रियाक्सन गराउँदाखेरि यसले के भन्छ, मर्करीको क्याप आयो भने नो भन्ने है भनेर भनेको थिएँ। अब यो डेमो क्लासमा गएर हेर्नुस् है, त्यहाँ डेमो क्लासमा मैले तपाईलाई नाइट्रोजनसँग कुनै हट एन्ड कङ्सँग रियाक्सन गराउँदाखेरि के भन्छ, भेरी डाइल्युटसँग बनाउँदा के भन्छ, निमोनिक सहित पढाएको छु मैले त्यहाँ। तपाईले मेडेक नेपालकै युट्युब पेजमा गएर हेर्न सक्नुहुन्छ। अब किनकि मैले त्यही कुरा बारम्बार मैले पढाइ नै यहाँ, अहिलेलाई मलाई माफ गर्नु होला। ल हेर्नुस्, अर्को के छ त भने यसले के दिँदो रहेछ त, नाइट्रिक अक्साइड दिँदो रहेछ भनेर बुझ्नु पर्यो। यही मेथडहरू नै के हुन् त भन्दाखेरि, यदि यो मेथडमा कपर र तपाईले डाइल्युट HNO3 सँग रियाक्सन गराउनु भयो, हेर्नुस् है, कपर र डाइल्युट HNO3 सँग रियाक्सन गराउनु भयो भने यसले एनो दिन्छ प्लस के दिन्छ त, हेर्नुस् CuNO3 मेटल नाइट्रेट कमन हो भनेर मैले पढाइसकेको छु, प्लस H2 होला। हेर्नुस् यो रियाक्सन तपाईले देख्नु भयो नि। ल हेर्नुस् त, यही मेथड नै के हो त, ल्याब मेथड हो। ल्याब मेथड हो NO को लागि। ल्याब मेथड के रहेछ त, NO को लागि यो ल्याब मेथड रहेछ। ल हेर्नुस्, N2O3 को कुरा गरियो भने N2O3 कसरी बन्ला? ल हेर्नुस्, N2O3 यदि NO ग्यास र NO2 ग्यास, यसलाई हामी के भन्छौँ त, ल हेर्नुस्, NO ग्यास र NO2 ग्यास यसलाई रियाक्सन गराइयो भने लो टेम्परेचरमा पनि अझ भेरी लो टेम्परेचर भनिदिनुस्, बिलो 0 देखि -25 डिग्री सेल्सियस है, -25 डिग्री सेल्सियस यो सम्म रियाक्सन गराउँदाखेरि यसले के दिन्छ त, N2O3 दिन्छ। ल हेर्नुस्, N2O3 दिन्छ। मैले यसलाई के भने त, लाइट ब्राउन ग्यास भनेर भने। ल हेर्नुस् है, यो के हुन्छ त, लाइट ब्राउन ग्यास हुन्छ भनेर भनेको छु। ल हेर्नुस्, यो रियाक्सनमा यहाँ एउटा के एक्सेप्सन छ भने, NO प्लस NO2 रियाक्सन गराउँदाखेरि यो N2O3 चाहिँ के देखिन्छ त, जनरली अरू रियाक्सनहरुमा यो लाइट ब्राउन कलर देखिए पनि यो कलरमा चाहिँ कस्तो कलर देखिन्छ त, यो N2O3 चाहिँ यति बेला ब्लू कलर देखिन्छ। यति बेला के देखिन्छ त, ब्लू कलर देखिन्छ। अप्सनमा क्वेशन सोध्यो N2O3 इज लाइट ब्राउन, अप्सन बी मा ब्लू। त्यति बेला लाइट ब्राउन र ब्लू देखिएको छ भने तपाईले के गर्नुस् त भने लाइट ब्राउन लगाउनुस्। फेरि ब्राउन मात्रै भन्यो भने फेरि लगाउन पाइदैन है, लाइट ब्राउन भनेर भन्यो भने लाइट ब्राउन लगाउने। यदि लाइट ब्राउन छैन र ब्लू भनेर दिएको छ भने तपाईलाई के गर्नु पर्यो त, ब्लू लगाउनु पर्यो है। यो कुरा नझोक्किनु होला। अर्को कुरा के छ त भने N2O5 मा हेर्नुस् है, यो कस्तो कलर रहेछ, रेडिश ब्राउन ग्यास भनेर भने यो NO2 कसरी अब्टेन होला। हेर्नुस्, यो NO2 मैले तपाईलाई पढाएको थिएँ नि, यदि एनी मेटललाई, जुनसुकै मेटललाई पनि हट एन्ड कङ्क HNO3 सँग रियाक्सन गराउँदाखेरि, हट एन्ड कङ्क HNO3 सँग रियाक्सन गराउँदाखेरि यसले के दिन्छ त, ल हेर्नुस्, एनी मेटल हट एन्ड कङ्क HNO3 सँग रियाक्सन गर्दाखेरि यसले के दिन्छ त, NO2 ग्यास दिन्छ भनेर तपाईले के गर्नु पर्यो त, बुझ्नु पर्यो। ल हेर्नुस् है, अर्को कुरा के छ त भने यो N2O5 कसरी अब्टेन गरिन्छ भनेर कसैले सोध्यो भने, ल हेर्नुस्, यो HNO3 लाई जब डिहाइड्रेसन गर्दिनुहुन्छ, डिहाइड्रेसन के को प्रेजेन्समा हुन्छ, ल हेर्नुस्, कि त P2O5 को प्रेजेन्समा हुन सक्छ, कि त H2SO4 को प्रेजेन्समा हुन सक्छ। अब यहाँ हामीले H2SO4 भन्दा पनि P2O5 युज गर्छौं, किनभने यो HNO3 के हो त, अलरेडी आफैमा एसिड हो, H2SO4 पनि के हो त, एसिड हो। त्यही भएर P2O5 मात्रै फस्फोरिक एनहाइड्राइड हामी लिन्छौं। ल हेर्नुस्, यसबाट तपाईको के बन्छ त, N2O5 बन्छ। ल हेर्नुस् है, यसबाट के बन्दो रहेछ त, N2O5 बन्दो रहेछ। ठीक छ, यहाँसम्म हामीले के गर्यौं त, बुझ्यौं। अब हेर्नुस्, अर्को मैले तपाईलाई के पढाउँछु त भने, अब मैले यहाँ तपाईलाई N2O मा छुटेको कुराहरु यही भनिदिन्छु। ल हेर्नुस् है, N2O मा के कुरा छुटेको थियो तिनै कुराहरु हामी के गर्छौं त, पढ्छौं। ल हेर्नुस्,
यदि कसैको N2O ले स्ट्रक्चर सोध्यो भने यसको स्ट्रक्चर हुन्छ लिनियर, यसको स्ट्रक्चर हुन्छ लिनियर। र तपाईलाई एकचोटी MOE IOM तिर सोधिसकेको क्वेशन के हो भने ल हेर्नुस्, यो N2O ले के गर्छ त कजेस लाफिङ हिस्टेरिया। धरानमा कि कता सोधेको छ है एकपटक, यसले के गर्दो रहेछ त लाफिङ हिस्टेरिया कज गर्दो रहेछ। अर्को MOE मा सोधेको फेमस क्वेशन के छ त भने इट इज आइसो इलेक्ट्रोनिक विथ भनेर भन्छ। ल हेर्नुस्, इट इज आइसो इलेक्ट्रोनिक विथ भनेको के हो त भन्यो भने आइसो भनेको सेम, इलेक्ट्रोन अर्थात N2O मा जतिवटा इलेक्ट्रोन हुन्छ यो सँगसँगै अरु कुन कम्पाउन्डमा त्यतिवटा इलेक्ट्रोन हुनुपर्छ भनेर सोधिन्छ। CO2 के हुन्छ त आइसो इलेक्ट्रोनिक हुन्छ N2O को, अर्थात यसमा जतिवटा इलेक्ट्रोन हुन्छन् N2O मा CO2 मा पनि के हुन्छन् त त्यतिवटा नै इलेक्ट्रोन हुन्छन् भनेर तपाईले के गर्नु पर्यो त बुझ्नु पर्यो। ल हेर्नुस् है, ल यसको प्रिपरेसन पनि मैले तपाईलाई पढाइसके। यो ग्यास कस्तो ग्यास हो त कलरलेस ग्यास हो। र अर्को कुरालाई हेर्नुस्, यो N2O कस्तो पनि ग्यास हो, पोइजनस ग्यास हो। ल हेर्नुस् है, यो ग्यास कस्तो हो त पोइजनस ग्यास हो। र N2O को सोध्यो भने कलरलेस। अब न्यूट्रल नेचर त मैले तपाईलाई हिजो न्यूट्रल कुन एसिडिक कुन बेसिक मैले भनिसकेको छु। अब हेर्नुस्, अर्को कुरा के छ त भने यसको प्रोपर्टीहरु यो N2O ले अक्सिडाइजिङ प्रोपर्टी पनि शो गर्छ, रिड्युसिङ प्रोपर्टी पनि के गर्छ त यसले शो गर्छ। रिड्युसिङ प्रोपर्टी पनि के गर्छ त शो गर्छ। अब यहाँ हेर्नुस् है, अक्सिडाइजिङ प्रोपर्टी पनि रिड्युसिङ प्रोपर्टी पनि। जस्तै फर एक्जाम्पल एउटा क्वेशन गरौँ, अक्सिडाइजिङ प्रोपर्टी। जस्तै कपरलाई तपाईले के गर्नु भयो त N2O सँग रियाक्सन गराउनु भयो, अथवा तपाईले अर्को Hg लाई N2O सँग रियाक्सन गराउनु भयो भने यसले के गराइदिन्छ त CuO प्लस के गराइदिन्छ त N2O। ला हेर्नुस् त यहाँ के भइदियो, ल हेर्नुस् यसको के थियो त अक्सिडेसन स्टेट +1 थियो, यहाँ केमा पुर्याइदियो त 0 मा पुर्याइदियो। ल हेर्नुस् त अक्सिडाइजिङ प्रोपर्टी शोको काम गर्यो कि गरेन। ल हेर्नुस् त्यस्तै जस्तो अक्सिडाइजिङ प्रोपर्टी भनेर सोध्यो भने यति कुरा बुझ्नुस् कि रिडक्सन हुँदो रहेछ भनेर बुझ्नु पर्यो। रिड्युसिङ प्रोपर्टी भनेर सोध्यो भने अक्सिडेसन हुनुपर्छ भनेर बुझ्नु पर्यो। ल हेर्नुस्, जस्तै फर एक्जाम्पल तपाईले एउटा रियाक्सन छ KMnO4 प्लस N2O प्लस H2SO4 रियाक्सन गराउनु भयो भने यसले के दिन्छ त K2SO4 प्लस MnSO4 दिन्छ। तपाईले अहिले हेर्नुस् यहाँ जानिराख्नुस् K2SO4 प्लस MnSO4। ल हेर्नुस् है, अब यहाँ के भइदिन्छ त ल हेर्नुस्, यो N2O को काम के हो त भने अक्सिडेसन अथवा रिड्युसिङ प्रोपर्टी शो गर्दिने। ल हेर्नुस् है, यहाँ के भइदियो त रिडक्सन भइदियो। तपाईले यहाँ के गर्न सक्नुहुन्छ त यिनीहरुको अक्सिडेसन नम्बर चेक गर्न सक्नुहुन्छ। एक्जाममा तपाईले रियाक्सन सोध्दैन, N2O ले अक्सिडाइजिङ प्रोपर्टी र रिड्युसिङ प्रोपर्टी दुवैको काम गर्दो रहेछ भनेर बुझ्नु पर्यो है। र अर्को कुरा के छ त भने यदि तपाईले फस्फोरस अर्थात फस्फोरस टेट्राएटोमिक हुन्छ, यसलाई N2O सँग रियाक्सन गराउनु भयो भने यसले के गर्छ त P4O10 बनाउँछ भनेर बुझ्नुस्। यही हो N2O को। यो तपाईलाई रियाक्सन यो सोध्दैन, त्यति इम्पोर्टेन्ट छैन, तर मैले के गर्दिए त यहाँ सबै तपाईलाई भनिदिसकेको छु। अब यो सँगसँगै मैले तपाईलाई अर्को के पनि पढाउँछु त भने NO को बारेमा। ल हेर्नुस् है, नाइट्रोजन मोनोअक्साइड को बारेमा। नाइट्रोजन मोनोअक्साइड को बारेमा मैले तपाईलाई अघि नै भनिसके। ल हेर्नुस्, NO हामी कहाँ युज गर्छौं, म्यानुफ्याक्चर्स अफ HNO3 को लागि हामी युज गर्छौं एउटा ब्रिकल्यान्ड इडाई प्रोसेसमा। अर्को के छ त भन्दाखेरि ओस्ट्रल मेथडमा। हामी दुवै मेथडमा के गर्छौं त NO युज गर्छौं। NO कसैले तपाईलाई सोधिहाल्यो भने अघि छुटेको मध्ये टेबलमा हेर्नुस् है, टेबल तल प्याराम्याग्नेटिक नेचरको हुन्छ। यो कस्तो नेचरको हुन्छ त प्याराम्याग्नेटिक नेचरको हुन्छ।
अर्को कुरा हेर्नुस्, यसले पनि X is both oxidizing agent and reducing agent को काम गर्छ भनेर बुझ्नुस्। यसले पनि के को काम गर्दो रहेछ, बोथ अक्सिडाइजिङ एजेन्ट एन्ड एज वेल एज रिड्युसिङ एजेन्ट को पनि काम गर्दो रहेछ। अर्को कुरा हेर्नुस्, यो एनो भनेको हामी लिड चेम्बर प्रोसेसमा युज गर्छौं। लिड चेम्बर प्रोसेस के हो, म्यानुफ्याक्चर्स अफ H2SO4 H2SO4। ल हेर्नुस् है, अर्को कुरा के छ त भने सोधिहाल्यो भने NO भनेको प्याराम्याग्नेटिक नेचरको हुन्छ, मैले त्यति भने। अब हेर्नुस् अर्को छ N2O3। N2O3 भनेर सोध्यो भने यो हेर्नुस्, इट इज द एसिडिक एनहाइड्राइड अफ, एसिड एनहाइड्राइड मैले पढाइसकेको छु, एसिडिक एनहाइड्राइड अफ HNO2 यो भन्न सक्नुहुन्छ, छुटेको कुरा। अर्को NO2 अथवा N2O4। N2O4 भनेको के हो त, डाइमर फर्म अफ NO2। ल हेर्नुस् है, यिनी सबै कुरा हुन् के भनिसकेका कुरा हुन्। र NO2 लाई हामी के पनि भन्छौं त भने मिक्स एसिड एनहाइड्राइड, मिक्स एसिड एनहाइड्राइड अफ HNO2 and HNO3। यो कुरा पनि मैले तपाईलाई डेमो क्लासमा अलरेडी भनिसकेको छु। मिक्स एसिड एनहाइड्राइड अफ HNO2 and HNO3 एकचोटी गएर युट्युबमा गएर हेर्नु होला। यदि यो बुझ्नु भएन भने भोलि म छँदैछु, त्यसको लागि टेन्सन नलिनुस्। एकचोटी त्यहाँ युट्युब भिडियो छ, धेरैको पनि छैन, 20-30 मिनेटको कतिको छ। सबै कुराहरू HNO3 सँगको रियाक्सन कसरी सम्झिने, एसिड एनहाइड्राइड कसरी निकाल्ने, मिक्स एसिड एनहाइड्राइड भनेको के हो, सबै कुरा मैले तपाईलाई के गरेको थिएँ त भनेको थिएँ। ल हेर्नुस् है, यिनै कुरा हो मैले अलरेडी भनिसकेको कुरा। मिक्स एसिड एनहाइड्राइड अफ HNO2 and HNO3 किन हो भने यहाँ एकपटक पनि फेरि भनिदिन्छु, NO2 लाई H2O सँग रियाक्सन गराउँदाखेरि HNO2 प्लस HNO3 दुवै दिने भएको हुनाले यसलाई हामी के भनेको हौं त, मिक्स एसिड एनहाइड्राइड भनेर भनेका हौं। ठीक छ, यति कुरा बुझिसकेपछि अर्को कुरा के बुझौं त भने यहाँ हेर्नुस्, अर्को कुरा हामीले के बुझ्छौं त भने जस्तै यसमा यति नै हो, यहाँ भन्दा अरु बुझ्नु पर्ने नै छैन। तपाईलाई यसको प्रिपरेसन पनि मैले पढाइसके। ल हेर्नुस्, अब N2O5 सोध्यो भने एनहाइड्राइड अफ HNO3 भनेर बुझौं। एनहाइड्राइड अफ HNO3 भनेर बुझौं। यसमा अरु कुरा बुझ्नु पर्ने खासै कुरा केही पनि छैन। यही नै थियो नाइट्रोजनको अक्साइडहरु। नाइट्रोजनको अक्साइडमा यहाँ भन्दा बढी तपाईलाई सोध्दैन, एकपटक पढ्नुस्, किनकि यो सबै कुरा यसलाई यो भन्छ, यसलाई यो भन्छ मात्रै भनेको हो मैले। तपाईलाई आफै नपढिकन हुँदैन, यसको लागि एकचोटी आफै पढिसकेपछि मज्जाले बुझ्न सक्नुहुन्छ है। अब यसको लागि एसिड एनहाइड्राइड भनेको के हो भनेर तपाईलाई क्वेशन सोध्यो भने एसिड एनहाइड्राइड भनेको मैले डेमो क्लासमा अलरेडी तपाईहरुलाई भनिसकेको छु। अब हेर्नुस्, अर्को के छ त भने अब हामी पढ्छौं HNO3। ल हेर्नुस् है, HNO3 को बारेमा पढाउँछु। HNO3 को मा मैले तपाईहरुलाई अलरेडी धेरै कुराहरु भनिसकेको छु, यसको रियाक्सनहरु भनिसकेको छु। सर र अब मैले तपाईलाई यो HNO3 लाई हामी नाइट्रिक एसिड भनेर भनिन्छौं। यसको अर्को नाम के हो त भन्यो भने अक्वा फोर्टिस भनेर भनिन्छ। यसको नाम के हो त अक्वा फोर्टिस। अक्वा फोर्टिस को मिनिङ हुन्थ्यो के त भने स्ट्रङ वाटर भनेर भनिन्थ्यो यति बेला। ल हेर्नुस् है, स्ट्रङ वाटर। यसको मिनिङ के हो त भने यो के थियो त भन्दाखेरि मोनोबेसिक एसिड थियो। मोनोबेसिक एसिड थियो। पुरानो जमानामा मोनोबेसिक एसिडहरुलाई स्ट्रङ वाटर भनेर भन्ने गरिन्थ्यो र यसलाई हामी के भन्छौं त भने
अक्वा फोर्टिस भनेर पनि भन्छौँ ल हेर्नुहोस्। अर्को कुरा तपाईलाई सोधिहाल्यो भने यसको प्रिपरेसन सोध्छ। प्रिपरेसनमा फर्स्टमा हामी के पढ्छौं त भने ल्याब मेथड भनेर पढ्छौं। ल्याब मेथडमा हेर्नुहोस् त, ल्याब मेथडमा हामी के गर्छौं त पोटासियम नाइट्रेट हामी लिन्छौं। पोटासियम नाइट्रेटलाई हामी के गर्छौं त कङ्क H2SO4 सँग रियाक्सन गराउँछौं र यसले के बनाउँछ त K2SO4 अर्थात पोटासियम सल्फेट प्लस HNO3 एकचोटी रियाक्सन हेर्नुस्। KNO3 प्लस कङ्क H2SO4 एक्जाममा सोध्दैन यस्तो रियाक्सनहरु सोधेर बस्दा पनि बस्दैन, तैपनि तपाईले एमसीक्यू गर्दाखेरि सल्भ गर्न सक्नु होला क्वेशनहरु भनेर तपाईलाई मैले यहाँ भनिदिएको। KNO3 प्लस कङ्क H2SO4 यसलाई हामी रियाक्सन गराउँदाखेरि K2SO4 प्लस HNO3 हामी के गर्दै रहेछौं त युज गर्दै रहेछौं। दोस्रो मेथड हो ओस्ट्रल प्रोसेस। ओस्ट्रल प्रोसेस को कुरा गरियो भने यो कस्तो प्रोसेस हो त कमर्शियल प्रोसेस हो। यो के रहेछ त कमर्शियल प्रोसेस रहेछ। यसमा हामी के गर्छौं त भने ल हेर्नुस् है NH3 लिन्छौं। यो NH3 मा मैले के गर्छु त ल हेर्नुस् यो अक्सिजन के गर्छु त लिन्छु। अघि मैले भने नि यो अक्सिजन कहाँबाट आउँछ भनेर कसैले सोध्यो भने SO2 बाट आउँछ भनेर भन्नु पर्यो। यो अक्सिजन कहाँबाट आउँछ भनेर सोध्यो भने तपाईले के भन्नु पर्यो त SO2 बाट अक्सिजन आउँछ भनेर भन्नु पर्यो। NH3 प्लस O2 तपाईले जब युज गर्नुहुन्छ यसको लागि रेशियो पनि तपाईलाई कहिलेकाहीँ सोध्न सक्छ। यो के हो त भने यसलाई तपाईले 1 भोल्युम हाल्नु भयो भने यसलाई तपाईले कति भोल्युम हाल्नु पर्ने हुन्छ 9 भोल्युम हाल्नु पर्ने हुन्छ। ल हेर्नुस् है यसलाई 1 भोल्युम हाल्नु भयो भने यसलाई के हाल्नु पर्ने हुन्छ त 9 भोल्युम हाल्नु पर्ने हुन्छ। अर्थात 1:9 को के गरिन्छ त रेशियोमा। ठीक छ ल हेर्नुस् अब हाम्रो यो रियाक्सनमा के हुन्छ त ल हेर्नुस्। पहिला ल हेर्नुस् है यो SO2 के हुन्छ त SO2 बाट डिकम्पोज भएर के गर्छ त अक्सिजन छुट्टिन्छ। जब हामी के गर्छौं त भने यो NH3 लाई अक्सिजन सँग रियाक्सन गराउँछौं के को प्रेजेन्समा त भने प्लाटिनियम को प्रेजेन्समा अथवा प्लाटिनियम गजको प्रेजेन्समा 800 देखि 900 डिग्री सेल्सियस को बीचमा अथवा 800 डिग्री पर मात्रै लेखेको पनि हुन सक्छ। ल हेर्नुस् यदि यस्तो हो भने यसले के गराउँछ त भने NO प्लस H2O प्लस सम एनर्जी के गर्छ त रिलिज गर्छ। यही NO लाई अब हामी के गर्छौं त फेरि अक्सिजन सँग रियाक्सन गराउँछौं एट मोडरेट टेम्परेचर। मोडरेट टेम्परेचर भनेको के हो त भन्यो भने यो नियरली के हुन सक्छ त 25 भन्दा माथि 80 अथवा 80 सम्मको रेन्ज अथवा 90 सम्मको रेन्जको टेम्परेचरलाई हामी के भन्छौं त यो मोडरेट टेम्परेचर भनेर भन्छौं। ल हेर्नुस् मोडरेट टेम्परेचरमा बुकहरुमा जनरली 50-60 डिग्री सेल्सियस लेखिरहेको हुन्छ। नजुकिनु होला NO प्लस O2 मिलेर के बनाउँदो रहेछ त NO2 बनाउँछ। यही NO2 लाई हामी के गर्छौं त हाइड्रोलाइसिस गर्छौं र हेर्नुस् हाइड्रोलाइसिस गर्छौं के को प्रेजेन्समा त भने एयर को प्रेजेन्समा भने यसले के दिँदो रहेछ त HNO3 दिँदो रहेछ। ध्यान दिनुस् है राम्रोसँग NO2 प्लस H2O मात्रै भन्यो भने के दिन्छ त HNO3 प्लस HNO2। तर यो NO2 प्लस H2O प्लस O2 मात्रै भन्यो भने यसले दिन्छ के त HNO3। यो रियाक्सन चाहिँ नजुकिनु होला। ल हेर्नुस् यहाँ प्लाटिनियम भनेको के को काम गर्छ त क्याटलिस्ट को काम गर्छ। यही नै हो। ल हेर्नुस् अर्को कुरा के छ त भने यो HNO3 जुन प्रोड्युस हुन्छ नि यो कस्तो कलरको हुन्छ त येलो कलरको हुन्छ। येलो कलर के को कारणले गर्दाखेरि प्रेजेन्स हुन्छ त भनेर भन्यो भने ड्यू टु द प्रेजेन्स अफ NO2 को कारणले गर्दाखेरि के हुँदो रहेछ त येलो कलर सो गर्दो रहेछ।
यति नै हो तपाईले बुझ्नुपर्ने। अर्को कुरा के छ त भने तपाईलाई ब्रिकल्यान्ड इडाई प्रोसेस भन्ने पढाउँछु आजको लागि अन्तिम। ब्रिकल्यान्ड इडाई प्रोसेस ल हेर्नुहोस् है, यसमा पनि भइदिन्छ के त, यसमा हुन्छ N2 हामी लिन्छौँ र अक्सिजन लिन्छौँ। अक्सिजनको प्रेजेन्समा यसरी रियाक्सन गरायौँ भने यसले दिँदो रहेछ के त NO दिँदो रहेछ। NO दिइसकेपछि फर्दर हामी के गर्छौँ त यसलाई अक्सिजनसँग रियाक्सन गराउँछौँ र अक्सिजनसँग रियाक्सन गरायौँ भने यसले पनि दिने हो NO2। ल हेर्नुहोस्, यही NO2 लाई हामी के गर्छौँ फेरि H2O प्लस O2 सँग रियाक्सन गराइयो भने यसले दिन्छ के त HNO3 दिन्छ। ल हेर्नुहोस् है, होस्टल प्रोसेस र यो प्रोसेसमा फरक के मात्रै हो भने हामीले लिन्थ्यौँ के त भने जस्तै हेर्नुहोस् यहाँ NO2 प्लस H2O र यो O2 रियाक्सन गराउँदाखेरि के भएको थियो HNO3 भएको थियो। तलपट्टि हामी के लिन्थ्यौँ त सुरुमै अमोनिया लिन्थ्यौँ। डिफरेन्स भनेको यति मात्रै हो। डिफरेन्स भनेको के रहेछ त यति मात्रै रहेछ। पहिलो कुरा बुझ्नुपर्ने कुराहरू यही नै हो। मेन डिफरेन्स भनेको अर्को एक्जोथर्मिक र इन्डोथर्मिकको प्रोसेस पनि हुन सक्छ। ल हेर्नुहोस्, यदि यो प्रोसेस भनेर सोध्यो भने यो प्रोसेस कस्तो हो त भन्यो भने यो प्रोसेस हो इन्डोथर्मिक प्रोसेस। यो प्रोसेस हो इन्डोथर्मिक प्रोसेस। ओस्टवाल प्रोसेस भनेर तपाईलाई कसैले सोध्यो भने त्यो प्रोसेस हो एक्जोथर्मिक प्रोसेस। ल हेर्नुहोस् है, त्यो प्रोसेस हो एक्जोथर्मिक प्रोसेस। यति बुझिसकेपछि अरु यसमा बुझ्नुपर्ने कुरा केही पनि छैन। र अर्को तपाईलाई HNO3 मा सोध्न के सक्छ त भनेर सोध्यो भने हेर्नुहोस् 98% HNO3 लाई हामी भन्छौँ के त भने ल हेर्नुहोस् यो HNO3 जुन NO2 मा के छ त डिजल्भ भएको छ भने यसैलाई हामी के भन्छौँ त फ्युमिङ HNO3। फ्युमिङ HNO3 भनेर भन्छौँ। ल हेर्नुहोस्, हाम्रो ल्याबमा युज हुने भनेको 67 अथवा 68% को के हो त भने HNO3 हामी के गर्छौँ त यो युज गर्छौँ है पर्सेन्टेज। ल हेर्नुहोस्, यो के रहेछ त 67 अथवा 68% HNO3 जुन डाइल्युटेड HNO3 छ यो चाहिँ हामी के गर्छौँ त ल्याब युजको लागि हामी युज गर्छौँ। यति नै थियो तपाईले पढ्नुपर्ने HNO3 मा। यसको रियाक्सनहरू मैले अलरेडी पढाएको छु, एकपटक तपाईले युट्युबमा हेर्नु होला। यदि भेट्नु भएन अथवा तपाईले बुझ्नु भएन भने भोलि फेरि मैले के गर्छु त त्यसैबाट कन्टिन्यू गर्नेछु। आजको लागि क्लास मैले के गर्छु त यही नै इन्ड गर्छु। हस्, थ्यांक यू सबैजनालाई है।